हेलो एवरीवन गाइज, वेलकम टू माय न्यू ब्लॉग वीडियो इलेक्ट्रिशियन महेश। आज चाहिँ हाम्रो बाबुराम दाई, हाम्रो बाबुराम दाईको आज चाहिँ ढलाई परेको छ। सो मलाई लिन आउनु भएको छ, उहाँ र किरण साथी छन्। हजुरलाई थाहा भइसक्यो होला, हाम्रो किरण साथी होइन। अब आज चाहिँ ढलाई हो, अब जाँदैछौँ ढलाईमा पाइप हाल्न। सो म त्यहाँ गइसकेपछि प्रत्येक रुमको मेन लाइन र हाफ लाइन स्टेप बाई स्टेप सिकाउँछु, अनि गल्लीको हाफ लाइन, झापको हाफ लाइन कहाँ कसरी हाल्ने, अनि कहाँनिर लैजाने त एकदम उपयुक्त ठाउँमा। अनि फेरि आज म यस्तो गर्न वायरिङ गर्न सिकाउँछु कि हजुरले आफ्नो घरमा आफैले वायरिङ गर्नुपर्ने हुन्छ। मैले सिकाइदिन्छु, एकदम इजी तरिकाबाट सिकाउँछु, सबै कुराहरू प्रत्येक कुराहरू एकदम स्पष्ट रूपमा भनिदिन्छु होइन। अनि हजुरले आफ्नो घरको वायरिङ आफै गर्नुपर्ने हुन्छ र 3000 बचाउनु पर्ने हुन्छ है, 3000-4000 यदि आफैले वायरिङ गर्नुभयो 3-4000 बच्छ। सो अब हामी जाँदैछौँ, अब त्यहाँ गइसकेपछि म देखाउँछु गाइज। हाम्रो बाबुराम दाई होइन, आज पेट्रोल जान्छन्। सो मलाई लिन आउनु भएको छ। आज चाहिँ हाम्रो बाबुराम दाई हामी एकदम मिलिन्छ, आई लभ यु होइन गाइज। मैले चाहिँ अस्ति गरेको ढलाइमा पाइप हालेको हजुरले एकदम मन पराउनु भएको घर यही हो, देख्नुभयो नि। मेरोतिर मन पार्क छ घरमा, आज चाहिँ पाइप बिछाउने हाम्रो किरण साथी। नमस्ते नमस्ते, हाम्रो किरण साथी आइसकेन गाइज। ऊ छड हालेको नाइ, म अब देखाउँछु है यो अब पाइप कहाँदेखि हाल्ने, कसरी हाल्ने। यो सब झाप रहेछ नि, झाप छ, ऊ यसरी छ झाप, यसरी चारैतिर झाप रहेछ। अब रुम रुममा कसरी एमसिबी कहाँनिर राख्ने, सब प्लानिङ अब हामी जाँदा जाँदै हुन्छ गाइज, जाँदा जाँदै हो कि नाइ। हाम्रो केटाहरू अब जोसी जोसी काम गर्छन्। आज त म पनि छु नि त हाम्रो किरणसँग, ओ आज मजा आउने होइन, अब एकदम खुसी भयो नि किरण आज म आएर गाइज। ल ठिक छ, अब चाहिँ जाँदैछौ है भित्र गाइज। हाम्रो टोटल भनेको 7 मेन लाइन भयो, 7 एक माथि उठाउनु पर्छ, 8। सो हाम्रो टोटल मेन लाइन चाहिँ 2A एउटा निकालेर 2A सबै गरेर 8-9 मेन लाइन हुन्छ, त्योभन्दा धेरै हुन्न। अनि हाफ लाइन हाम्रो अब कतिवटा झर्छ त भन्दाखेरि, एउटा हाफ लाइन, यो 2 हाफ लाइन, अनि 6 हाफ लाइन झर्छ। सो हाम्रो पछाडि चाहिँ रहेनछ, देख्नुभयो नि। अब यहाँनिर टोटल काम चाहिँ होइन, यहाँनिर चाहिँ टोटल काम मेरो आइडियाले हुँदैन, यहाँनिर हाम्रो उस्ताद दाई हुनुहुन्छ, बाबुराम दाई हो, उहाँको आइडियाले हुन्छ। आज म जस्ट लेबर हो गाइज, आज चाहिँ म लेबर हो, अब दाईले जे भन्नुहुन्छ हो त्यसरी नै काम हुन्छ। तर अब मेरो र दाईकोमा अब वायरिङ गराइमा के फरक छ त, त्यो छुट्याउने काम हजुरको भयो, सिकाउने काम मेरो भयो। प्रत्येक स्टेप बाई स्टेप सिकाउँछु, यदि बिचमा देखाउन भ्याइएन भने लास्टमा भ्याइसकेपछि देखाउँछु। यो आजै ढलाइ हुने हो, जसले गर्दा अलिक फास्ट काम गर्नुपर्ने हुन्छ। अनि हाम्रो दाईहरू बुटोल जानुहुन्छ, बुटोल पनि अब त्यहाँनिर रुम बाथरुम पुरै ढलाइ गर्न लाखन्, त्यहाँबाट अलिकति गाह्रो हुन्छ गाइज। मलाई नि 1-2 दिनपछि जानुपर्छ, बाबुराम दाई कहिले मेरोमा आउनुहुन्छ, कहिले म बाबुराम दाईकोमा जाने हुन्छ, त्यस्तो चाहिँ हाम्रो एकदम चलिरहेको छ कि, एकदम कम्बिनेसन, एकदम बन्डिङ एकदम छ क्या। त्यही भएर अब चाहिँ काम गर्नु पऱ्यो है, लास्टसम्म पनि राख्नु न भिडियोमा। यो भिडियोबाट पक्कै पनि 100% म हजुरलाई एकदम डिटो तरिकाबाट एकदम बुझाउने छु। ल गाइज, यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एकदम फुटाल्ने कार्यक्रम हुँदैछ, एकदम भकाभक है। हाम्रो दाइले उता अब नाप्नुहुन्छ एकछिनमा, ऊ इन्जिटेप आइसके छ, उता हाम्रो साथीले फुटालिरहेको छन्। ल अब कसरी नाप्नुहुन्छ, के नाप्नुहुन्छ अहिले म देखाउँछु। फाइनल्ली गाइज, मैले चाहिँ यहाँ बोर्ड काटेर सिद्धाइसकेँ, यहाँ देख्न सक्नुहुन्छ पुरै बोर्ड काटिसकेँ। अब चाहिँ यहाँ हाम्रो बाबुराम दाइले नाप्नु भयो, कसरी नाप्नु भयो र मैले कसरी नाप्छु यहाँ देख्न सक्नुहुन्छ। यो झापको हो, अनि यो बत्ती भयो, यो पङ्खा भयो, यो बत्ती भयो होइन, अनि ऊ त्यो अगाडिको झापको, त्यो अगाडिको झापको, त्यो अगाडिको झापको देख्नुभयो नि यसरी हो। यहाँ 3 को लागि हाम्रो किरण साथीले फुटालेको छन्, एकदम देख्न सक्नुहुन्छ। एउटा मेन लाइन, 2 हाफ लाइन, ए यो यो भनेको यसरी आउँछ, यहाँ आएर यसरी जान्छ, यो भनेको अगाडिको लागि हो, अगाडिको यो यसरी 3 छोइन्छ, 3 छोइएर त्यो चाहिँ यो रुमबाट छोइएर यसरी आउँछ होला जहाँसम्म, कि त अब यसरी दिनुहुन्छ दाईहरूले। अब कसरी हुन्छ त, एकदम इन्ची टेपले एकदम पर्फेक्ट तरिकाबाट नाप्नुहुन्छ है हाम्रो दाईले, हाम्रो बाबुराम दाई फ्रम ढिकुरा, एकदम 2 फुटमा राख्नुहुन्छ है राख्दाखेरि जहिले पनि, देख्नुभयो नि। यसबाट मैले देखाइदिएँ है, राख्नु त देख्नुभयो नि, हाम्रो बाबुराम दाईले एकदम पर्फेक्ट तरिकाबाट राख्नुहुन्छ। सो यसमा चाहिँ कति राख्नु भयो, 2 फुट सेन्टर 2 फुट, एकदम पर्फेक्ट छ गाइज। अब चाहिँ हाम्रो पाइप हालाइ हुँदैछ, अब यो सबै कम्प्लिट भएपछि म देखाउँछु गाइज, अब आफैले काम गर्नु परिरहेको छ। सो अब ढिलो नगरिकन चाँडै गर्नु पर्यो गाइज, हाम्रो काम चाहिँ यहाँ भका भक भइरहेँ। यो अलिकति यहाँनिर बोर्ड यहाँनिर पुगेन, अरू त सबै ठिकै थियो, यहाँनिर बोर्ड थोरै पुगेन, 3 बोर्ड, 1-2-3 बोर्ड पुगेन। यतातिरको यो बाहिरको झाप हो, यो बाथरुम हो, 2, यो फेरि पावर सकेट गिजरको लागि,
यो फेरि वासिङ मेसिनको लागि, अनि उता चाहिँ अर्को त्यहाँ सिडीको बिचको भाग हो, त्यहाँनिर अब एउटा लाइट हुन्छ, अनि यो मेन लाइन भयो, यो हाफ लाइन भयो, अनि यो हल भयो, यो जुन देखिरहेको यो चाहिँ हाम्रो सो लाइट हो, अनि अगाडिको त्यो देखिरहेको त्यो पनि सो लाइट हो, यो बत्ती पङ्खा त्यो बत्ती भयो, अनि यतातिर फेरि यो बत्ती हो, अनि त्यहाँनिर जुन छ यहाँनिर बोर्ड हाल्न बाँकी छ यो चाहिँ बत्ती हो, यो पनि बत्ती पङ्खा बत्ती सो लाइटको लागि यो हो। अगाडिको यो झाप तिनवटा, एक दुई तिनवटा झापको भयो, अनि यहाँबाट आएर यहाँ आयो, यहाँबाट आएर यसरी आउँछ, यहाँनिर भर्छ झर्छ, यसमा चाहिँ मेन लाइन आउन चाहिँ बाँकी छ, यहाँनिर देख्न सक्नुहुन्छ यसरी हालेको छ, यहाँनिर एउटा भयो बत्ती भयो पङ्खा बत्ती लास्टमा पङ्खा तिनवटा, यो बत्ती भयो पङ्खा भयो यो बत्ती भयो पङ्खा भयो, अनि यताबाट देखिन देख्न सक्नुहुन्छ यो चाहिँ सो लाइटको हो, यसरी हाले हामी, अनि त्यसको त्यो रुमको पनि यो बत्ती त्यो बत्ती उता गएको बत्ती त्यो पङ्खा त्यो बत्ती, अनि उता सिधा पाइप गएको चाहिँ हजुरको यो सो लाइट हो गाइस, हो यो चाहिँ सो लाइट भयो, अनि यसको यो हलको यसरी हाले लगभग म्याक्सिमम् जति पनि इलेक्ट्रिसियन छन् नि सबै यही डिजाइनबाट हाल्छन् है पाइप, जस्तो ऊ त्यहाँ देखिराख्नु भएको छ नि बत्ती पङ्खा बत्ती अनि सो लाइट हो यही तरिकाबाट हाल्छन्, तर यसमा चाहिँ एसी चाहिँ तलबाट अन्डरग्राउन्डिङ दिने रे, यहाँनिर अब दाइलाई उहाँ दाइलाई चाहिँ अब बुटल जान अलि हतार भयो जसले गर्दा अन्डरग्राउन्डिङ दिने भन्नुभयो है, हाम्रो काम लगभग लगभग भइसक्यो, अब मेन लाइन मात्र हाल्न बाँकी छ गाइज, अब मेन लाइन हालेर अनि त्यस पछाडि म तल गएर पनि हजुरलाई देखाउँछु एकचोटि माथि, फेरि अब एकचोटि सरर देखाइदिन्छु हजुरलाई गाइज, हाम्रो चाहिँ फाइनल्ली होइन हाफ लाइन मेन लाइन हालेर सकिसक्यौँ, हाम्रो पुरै सकिसकेको छ, एउटो मात्र बाँकी छ के छ एमसिबीबाट माथि उठाउने गाइज, यसमा चाहिँ यो गत्ता हाल्नुको कारण के छ कि यसमा चाहिँ जे होस् तारमा चाहिँ स्क्रुपले नकसियोस् र सर्ट सर्किट नहोस् भन्नको लागि यसरी गरेको, र स्क्रुप कस्दा पनि होल्डर लाउँदा एकदमै सजिलो हुन्छ जसले गर्दा यसरी कसेको गाइज, गाइज फाइनल्ली काम चाहिँ हाम्रो सकिसक्यो, अब भन्ने पालो आएको छ, प्रत्येक रुमको हाफ लाइन र मेन लाइन म चिनाउँछु हजुरलाई, अनि कुन हो बत्तीको कुन पङ्खाको सबै चिनाउँछु, यो घरमा अब हामीले वायरिङ गरेको छौँ होइन, अब हजुरले चाहिँ के गर्नु पऱ्यो अब मैले यहाँनिर सबै भनिदिन्छु, अब आफ्नो घर आफैले वायरिङ गर्नु पऱ्यो कि हजुरले, अब कम्ती पनि 3,000-3,500 आफैले बचाउनु पऱ्यो, म जस्तो इलेक्ट्रिसियन बोलाउने होइन कि अब त आफै सुरु हुने हो, किनकि मैले सिकाइराखु नि त, हो त्यही भएर पाइन्छ कान जति नि पाइन्छ बुटलमा पाइन्छ यहाँ नि पाइन्छ जति नि गाइज, रिपेयरिङ त पाइन्छ नि त, यस्तो घरमा गऱ्यो भने अब महिना दिन लाग्छ पैसा उठ्न, रिपेयरिङ गरेर झात झाती पैसा हुन्छ, क्यासै क्यास हुन्छ, मेला जान पाइन्छ, बिन्दास घुम्न खान पाइन्छ, है के चाहियो त, अब होइन म जे होस् भन्छु, ल किरण हाम्रो साथीले देखाउँछन् गाइज, है ल भन है ल नाइ यता यताबाट देखाउनु, मैले सर म जहाँ जहाँ भन्छु नि त्यहीँ त्यहीँ देखाएकै, ल गाइज अब चाहिँ यो चाहिँ हाम्रो बत्तीको हो, यो पनि बत्तीको हो, यो त्यहाँ गएर उता जान्छ, सुरुमा यो भन्छु म, यो बत्तीको भयो, यो पङ्खाको हो, यहाँ कुन्डी देख्न सक्नुहुन्छ, अनि यो चाहिँ हाफ लाइन, यो हाफ लाइन हो, यो चाहिँ सो लाइट हुन्छ यहाँ तल, अनि यो चाहिँ यहाँबाट गएर यो यहाँ आयो, यो चाहिँ हाम्रो बत्तीको हो, माथि हुन्छ बत्ती, एउटा जुन यहाँ देखिरहेको यो पाइप चाहिँ अब धेरैजनाले यसलाई चाहिँ सर्भिस लाइन पनि भन्छ, हाफ लाइन पनि, हामीले चाहिँ यता हाफ लाइन भन्छौँ है, सो हामीले यसलाई हाफ लाइन भनेर बुझ्छौँ, र जुन यो पाइप आएको छ एउटा यहाँनिर दुइटा पाइप आएको छ, यो चाहिँ हाम्रो मेन लाइन हो, अहिले म तल गइसकेपछि पनि देखाउँछु, र अब सुरुमा यो बत्तीको हाफ लाइन म देखाउँछु, यहाँतिर झापको यो अगाडिको बरन्डा हो गाइस, बोर्ड देखाउँ न, बरन्डा हो, यसरी आहा हो, यसरी आएर यहाँ आयो, यहाँनिरबाट एउटा चाहिँ त्यहाँ बत्ती गह देख्न सक्नुहुन्छ, यो बत्ती यसरी आहा, यहाँबाट आएर फेरि यसरी आयो, यहाँनिर बत्तीको हुन्छ एउटा, यो चाहिँ गल्ली हो गाइज, गल्लीबाट यहाँ आयो, यहाँबाट फेरि यहाँनिर तल झरे, यहाँनिर तिनवटा पाइप देख्न सक्नुहुन्छ, एउटा यो हाफ लाइन हो यताको झापको, झाप र गल्लीको, र यो चाहिँ रुमको हाफ लाइन हो, र एउटा चाहिँ यहाँनिर मेन लाइन आएको छ, यो देख्न सक्नुहुन्छ गाइज, यो तिनवटा पाइप आयो यहाँनिर, सो अब एउटा चाहिँ यहाँनिर गएको पाइप छ, यो यसरी आएर यहाँनिर एउटा बत्ती छ, हाफ लाइन पङ्खा छ, यो पङ्खा छ, यो कुन्डी हो, र यसरी आएर यहाँनिरबाट सो लाइट गयो, यसरी यहाँबाट आयो फेरि, यहाँनिर आएर यहाँनिर बत्तीको छ, एउटा बत्तीको यहाँ छ, यो चाहिँ बत्तीबाट बल्ने हो, अब म अर्को रुममा लान्छु गाइज, यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर तिनवटा पाइप आएको, तिनवटा पाइप के को हो, यो चाहिँ हाम्रो हल हो, यता सिधै हल एकदम ठुलो छ, ठुलो हो, जसले गर्दाखेरि यहाँनिर तिनवटा पाइप आएको छ, म सुरुमा यतापट्टि भन्छु, यहाँ यो जुन देखिराख्नु भएको छ यो चाहिँ हाफ लाइन हो, यो पनि हाफ लाइन हो, र मेन लाइन एउटा यहाँनिर आहा, यो हाम्रो यो मेन लाइन हो, सो यहाँनिर एउटा बत्तीको छ हाफ लाइन, अनि यहाँनिर एउटा पङ्खा छ, अनि यो सेम सो लाइट भयो, अर्को यो फेरि बत्तीको भयो हाफ लाइन, यो बत्तीको भयो, यहाँबाट आहा, यो जति पनि झापको हो नि पार्टले छ जुन झापको,
त्यो उता गल्लीबाट बोल्ने हो गल्लीबाट ल यता र गाइस जुन यो मैले भनिराखे यता स्पेस यो पुरै हल हो त्यहाँनिर एउटा बत्ती हुन्छ अनि यो यहाँ आयो यहाँबाट आयो यहाँ पनि यो पनि बत्ती हो यहाँबाट आएर चाहिँ यो चाहिँ एउटा सोलाइट हुन्छ यो हल एकदमै ठुलो भएको हुनाले यहाँ चाहिँ एउटा यो पाइप देखिराखे यो सोलाइट हो यहाँबाट आयो यहाँ आयो यो फेरि हजुरको पाउनुको हो यो यहाँबाट आएर यो चाहिँ टिभीको लागि हो यो चाहिँ टिभीको लागि हो यहाँनिर दुईवटा पाइप आएको छ यहाँनिर र यहाँनिर दुईवटा अनि अर्को जुन चाहिँ लेखिराख्नु भएको छ यो पनि हाम्रो सोलाइट हो यो सोलाइट हो अनि यहाँबाट आयो यहाँ यो बत्तीको भयो अनि यहाँबाट आएर यो बत्ती भयो र एउटा चाहिँ यहाँबाट यसरी आएर बत्ती यो चाहिँ सबै भनेको यो हलबाट बोल्ने हुन् यो जम्मै छ सबै हलबाट बोल्ने हो सो अब चाहिँ म यतातिर आउँछु बाथरुमतिर यहाँ यो देखिराख्नु भएको छ यो चाहिँ हाम्रो बत्तीको हो यहाँ बत्तीको यहाँ आयो यहाँ आइसकेपछि यहाँ पनि बत्ती छ र यो चाहिँ वासिङ मेसिनको हो यता गह यहाँबाट यसरी यहाँ गह अनि जुन यहाँनिर दुईवटा पाइप छ हाम्रो यो दुईवटा पाइप भनेको एउटा चाहिँ त्यो बत्तीको लागि हो र एउटा चाहिँ यो पाइप यसरी आएर यहाँनिर गह यहाँनिर जम्मा दुईवटा पाइप छ यहाँ एउटा यो भयो यो पाइप एउटा यो एउटा चाहिँ यो चाहिँ हाफ लाइन हो हाम्रो यो चाहिँ मेन लाइन यसरी आयो यसरी एमसिबी यो चाहिँ हाम्रो एमसिबीको लागि हो गाइस यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ एउटा यो माथि ताल्नको लागि हो यो चाहिँ यो देखिराख्नुहुन्छ यो चाहिँ बत्तीको लागि हो र अर्को चाहिँ हामी त्यहाँ राखेको छौँ त्यो टुवेको लागि अब म हजुरलाई तल गइसकेपछि देखाउँछु र गाइस हाम्रो चाहिँ यो छतको पानी जाने एउटा त्यहाँ इट्टा राखेको छौँ एउटा यहाँ राखेको छौँ एउटा ऊ त्यहाँनिर राखेको हाम्रो किरण साथी एउटा ऊ त्यो कर्नरमा छ सो अब म तल गइसकेपछि देखाउँछु गाइस लेट्स गो र गाइज यो चाहिँ हाम्रो टुवेको हो यो यसरी झरेको छ मैले यहाँनिर एमसिबी भनेको थिएँ यहाँनिर 9 पाइप झर्छ भनेको थिएँ तर यहाँनिर कतिवटा पाइप झरेको छ 1, 2, 3, 4, 5, 6, 7 पाइप झरेको छ मैले भनेको थिएँ यहाँनिर मिस्त्री दुईजना भइसकेपछि अब आफ्नो सबैको आफ्नो आइडिया हुन्छ सो यो हाम्रो बाबुराम दाईको आइडिया हो यहाँनिर चाहिँ दुईवटा झरे हो यो चाहिँ टोइलेटको लागि हो एउटा चाहिँ यो हाफ लाइन यो चाहिँ देखिरहेको छ यो हाफ लाइन त्यो मेन लाइन हो गाइज र यसरी आएको छ यहाँनिर जुन 3 पाइप आएको छ अग्नि भनेको थिएँ यो एउटा चाहिँ उतापट्टिको हो के भन्छन् झापको र एउटा रुमको यहीँबाट आहा अनि एउटा चाहिँ मेन लाइन हो मानौँ यो चाहिँ मेन लाइन भयो यो चाहिँ हाफ लाइन उता यो रुमको हो अनि चाहिँ अर्को यो जुन देखिरह यो चाहिँ यो हलको हो कि यो हलको भाग जति पनि देखाएँ नि त्यो सोलाइटहरू जुन मैले सोलाइट टिभीको भनिरहेको थिएँ नि हो यो सोलाइट अनि पङ्खाहरूको सबैको यो यहाँनिरबाट बोल्ने हो यहाँबाट अनि अर्को जुन देखिरह मैले यतातिर देखाउन चाहेँ हजुरलाई एकदम क्लियर बुझाउँछु है म हजुरलाई जुन यो 3 पाइप देखिरहेको छ यो चाहिँ यो गल्लीको गाइज हो यो गल्ली र अगाडि जुन झाप थियो मैले भनिरहेको थिएँ हजुरलाई झापको यहाँबाट खसेछ झापको लागि यहाँबाट अनि उतापट्टिको अनि उतापट्टिको भनेपछि यो रुम जुन यो देखिरह हो यो रुम एउटा चाहिँ यो रुम जुन 3 पाइप छ 3 पाइपमध्ये एउटा यो रुमको हो एउटा चाहिँ यो बिचको गल्लीको हो र एउटा चाहिँ मेन लाइन हो गाइज जुन यो छ यो मेन लाइन हो हाम्रो आएको अनि अब यतातिर देखाउँछु हजुरलाई यसमा पनि यहाँ दुईवटा झरे यहाँ देख्न सक्नुहुन्छ यो दुईवटा चाहिँ एउटा यो रुमको हो यो रुमको चाहिँ सबैमा हामीले सोलाइट राखेको छौँ त्यहाँ पनि छ सोलाइट जुन यो छ एउटा चाहिँ यो हाफ लाइन हो गाइज देख्न सक्नुहुन्छ यसमा चाहिँ मैले हाफ हजुरलाई सोलाइट देखाइदिन्छु एउटा चाहिँ सोलाइट ऊ त्यहाँनिर छ अनि यहाँनिर दुईवटा पाइप देखिरहेको थियो मैले यहाँनिर देखाउन चाहेँ जुन हजुरलाई देखाएको थिएँ यहाँनिर जुन छ नि हो यो दुईवटा भनेको के को हो भन्दाखेरि यो हाम्रो नेटको हो वाइफाईको लागि एउटा के हो मेन अगाडिबाट आएको के उता पोलतिरबाट आएको एउटा चाहिँ यहाँबाट चाहिँ यता आएको गाइज है यसमा आहा सो गाइज यही हो यसरी नै अब वायरिङ गरिन्छ भनौँ अब यसरी नै वायरिङ हुन्छ सो अब कस्तो लाग्यो हजुरलाई होइन हाम्रो वायरिङ यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला थ्याङ्क यू सो मच लभ यु अल गाइज